नमस्कार। आर्थिक वर्ष 2079-80 को चौथो क्वार्टरको रिपोर्टहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने क्रममा आज लिएर आएको छु साङ्ग्रिला विकास ब्याङ्कको रिपोर्ट। नाफा 21% घटेको रिपोर्ट छ। अन्य सूचकहरू के कस्ता छन् त? लाभांश कतिको आशा गर्न सकिन्छ? अहिलेको टेक्निकल अवस्था यसको के हो? कस्तो बाइङ जोन, सेलिङ जोन कुन जोनमा रहेको छ? यो सन्दर्भमा आफ्नो तर्फबाट केही राय राख्न यो भिडियो लिएर उपस्थित भएको छु। पहिला सुरुमा रिपोर्टको समरीबाटै सुरु गरौँ। 8.53% यसको पेडअप क्यापिटल बढेको छ र यो कम्पनी भएको छ 3 अर्ब 26 करोडको। 14.49% यसको रिजर्भमा वृद्धि भएको छ। 7.9% रिटेन अर्निङमा गिरावट आएको छ। कस्टमरबाट हुने डिपोजिटमा 3.6% वृद्धि भएको छ भने कस्टमरलाई दिइने लोन एन्ड एडभान्समा 1.14% गिरावट भएको छ। खुदब्याज आम्दानी 6% बढेको छ। इम्पेरिमेन्ट चार्ज 172% बढेको छ। यो भनेको चाहिँ 1.39% नन पर्फर्मिङ लोन 3.06% पुग्यो त्यसको कारणले गर्दाखेरि भएको छ। अर्को अपरेटिङ प्रफिट 31% गिरावट भएको छ र समग्रमा प्रफिट चाहिँ 21.87% गिरावट हुँदै 38,33,85,000 यसको खुद मुनाफा रहेको छ। यो मध्ये 24,89,54,000 चाहिँ यसले के बाँड्न मिल्छ, यो हिसाबले यसको लाभांश क्षमता कति आकलन गर्न सकिन्छ यो वर्ष? 24,89,54,000 डिभाइडेड बाई 32,67,591 एउटा शून्य गर्दा 7.6% यसको लाभांश क्षमता मापन गर्न सकिन्छ। इपिएस 6 गिरावट भएर 10 सीमित भएको छ भने यसको नेटवर्थ 141 139 झरेको छ। नन पर्फर्मिङ लोन 3 रहेको छ। यसलाई कम गर्नु कम्पनीको चुनौतीको रूपमा रहेको छ भने जुन कस्टमरबाट हुने डिपोजिटमा पनि केही वृद्धि हासिल गर्नुपर्ने हुन्छ र अब कर्जा विस्तारलाई पनि बिस्तारै बढाउनु पर्ने आवश्यकता देखिन्छ। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको फन्डामेन्टल अवस्था भनेको अहिलेको चाहिँ यसको रिपोर्ट सकारात्मक नै छ। यतिको रिपोर्ट सकारात्मक हो। नन पर्फर्मिङ लोन रिकभर गरेर अलिकति पहिलाको जुन त्यो इम्पेरिमेन्ट चार्जलाई राम्रो त्यो रिकभर गरेर प्रफिटमा कन्भर्ट गर्नु चाहिँ अहिलेको चुनौती रहेको छ। त्यो मैले भनिहालेँ, पहिलादेखि नै यो एउटा कन्सिस्टेन्ट लाभांश दिनेमा पर्छ। 69-70 अहिलेसम्मको एभरेज लाभांश राम्रो छ। 8.98 पहिला दिएको हो अनि 10.53, 5.2 छ, 8.9 भन्नाले 8-10% लाभांश क्षमता यसले राख्छ यो पटक पनि। टेक्निकल जोन अहिलेको के रहेको छ त, विशेष गरी विकास ब्याङ्क हो, विकास ब्याङ्क भएको नाताले यसले स्विङ पनि राम्रो दिन्छ र लाभांश पनि राम्रै दिन्छ। अहिले चाहिँ टेक्निकल्ली त्यति राम्रो साउन्ड छैन। एउटा टप लगायो विशेष गरी यो एरियामा बजारले 350 एरियालाई, त्यसपछि अहिले लोअर लो र लोअर हाईको श्रृङ्खला जारी छ। तथापि बजार झर्ने क्रममा एउटा बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ। त्यही भएर तपाईँले कि त 300 ब्रेकडाउन होइन कि त चाहिँ तपाईँको अहिले रिसेन्ट टाइमको हाई लेभल 321 लाई तोडेर माथि जाओस्, यो दुईवटाको बिचमा चाहिँ पर्ख हेरेर जाऊको रणनीति उपयुक्त हुन्छ। विशेष गरी बजार बढ्ने क्रममा पहिलाको हाई नतोडिकन यदि बजार झर्छ भने 300 जुन सपोर्ट देखाएको छु मैले त्यसमा चाप पर्न सक्ने हुन्छ। त्यही भएर अहिले पर्ख हेरेर जाऊको रणनीति यसमा उपयुक्त हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। हस्, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।